सडक 11 मिटर सेन्टरबाट 11 मिटर हेरेर जानुपर्ने होइन, उहाँहरूको 1 मिटर पुग्दैन, यो मिचीको अवस्था छ, सडक मिचीको अवस्था छ। पहिलो गर्नुपर्ने सरकार निकाय हो, हामी पहिला सरकार निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ। हजुर हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ। यसमा 2 मिटरको पेटी, 9 मिटरको सडक, 11-22 मिटर हो। उहाँले महिनौ 2 महिना हुँदा पनि हटाउनु भएन, त्यही भएर हामीले भत्काउ। अहिले भूकम्पको मापदण्ड अनुसार पनि यो अग्लो छ, त्यो होसो हुनुपर्ने, पटक पटक उहाँलाई चाहिँ गरे हो। अब 2 मिटरको पेटी चाहिँ सरासर अब पुगेर हामी फेरि बढाउँछौँ, त पुरै गौशालादेखि तल साँखुसम्म 22 मिटर मापदण्डमा अब पैदल मैत्री सडक हुनुपर्छ। होइन, 1 मिटरै उता जान्छ तपाईँको, 1 मिटर अगाडि जान्छ, अब वाल लाउँदा उहाँले 1 मिटर अगाडि साडेर लाउनुपर्छ। दर्शनै धेरै काठमाडौँ महानगरपालिकाको जम्बो टिम मित्र पार्क साबेल अगाडि आइपुगेको छ, देख्नुहुन्छ डोजरसहित महानगरको टिम यतिखेर साबेलमा यो पर्खाल भत्काउने भन्दै महानगरको टिम आज यहाँ आएको छ। तर तिमी देख्न सक्छौ यहाँ डोजर चलेको छ, यतिखेर नेपाल टेलिकमको यो पर्खालमा महानगरले आज डोजर चलाएको छ। पहिलो गर्नुपर्ने सरकार निकाय हो, हामी पहिला सरकार निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ। सरकार निकायको पनि कुनै पनि ठाउँमा कानुन सबैलाई बराबरी हुन्छ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, त्यही किसिमले हामीले अहिले यो कार्य अगाडि बढाएको छौँ। नेपाल टेलिकमसँगै जोडिएको वडा कार्यालय छ। हजुर, हामीले वडा कार्यालयले पनि मिच्याएर चाहिँ वडा कार्यालय पनि भत्काउँछौँ, कुनै पनि हाम्रो केही बाँकी रहँदैन। हाम्रो यो 11 मिटर हुन्छ सेन्ट्रलबाट, त्यो हेरेर हामी सबै काम अगाडि बढाउँछौँ। हजुर, जुन नेपाल टेलिकम सँगसँगै हामीले देख्छौँ विगतमा तपाईँहरूले ओम हस्पिटलमा पनि सूचना दिनुभएको थियो जस्तो लाग्छ, अहिले ऊ आफैले भत्काउँदैछ। हो, हामीले ओम हस्पिटलले पनि मिच्याएको थियो, त्यो पनि उसले अहिले सबै भत्काइसक्यो। हजुर, उसले आफै काम गर्दैछ। उसले पनि के सडक मिचेको पनि के थियो? हजुर, उसले पनि सडक मिच्या हो। हजुर, उसले पनि सडक मिच्याएको छ, त्यस कारण उसले आफै सार्न थालेको छ। उसले आफै सारेर तपाईँहरूले डुजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनु। हजुर हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ। आजै पनि यो डोजर चलिरहँदाखेरि कतैबाट रोक्ने फोन आएको छैन सर? होइन, त्यो नियम भइहाल्छ, उहाँहरूले आफै गर्छौँ भनिराख्नु छ होइन, अब नगरिसक्यो यति पटकसम्म पनि उहाँ नगरिसकेपछि हामी आफै गरे हो अहिले। यो बाहेक अरू ठाउँमा पनि तपाईँहरू आज पनि उहाँहरूले आफै गर्छौँ हामी भन्दै हुनुहुन्थ्यो। हामीले सबै हामीले सूचना गरिसकेका छौँ, यहाँ वडा सचिवले कोर्डिनेसन गरिराख्नु भएको छ। थ्याङ्क यू सो मच सर, यस विषयमा दिने सरियल हुनुहुन्थ्यो सर। तपाईँ टेलिकमको होइन, होइन सूचना थियो भन्ने कुरा आयो सर, सूचना छैन, हामीलाई आधिकारिक सूचना भएको छ, यो जानकारी आयो त। अब फेरि टेलिकम अगाडि महानगरले डोजर चलाइरहेको छ नि। हजुर हजुर, कसैलाई पनि छोडेको छैन, बालेन शाहको टिमले भनिरहेछन् जनताहरूले, कस्तो लाग्छ हजुरलाई? ठिक हो, ठिक हो है, खुला छोड्नुहुन्न, खुला छोड्नुहुन्न, कस्तो लागिरहेको छ हजुरलाई त पर्सनल्ली? उहाँको काम अहिले जसरी भइरहेको छ काठमाडौँमा, धेरै राम्रो, धेरै राम्रो। के भन्न चाहनुहुन्छ? कसैलाई नियम कानुन सबैलाई बराबर भनेर कसैलाई छोडेको छैन नि बालेन शाहले? त्यही हो, ठिक हो, सबै ठिक हो, सबै ठिक हो, जे गरेको ठिक हो। तपाईँ पनि हेर्न आउनु भएको छ पारिबाट होइन? पारिबाट हेर्न है, केही छ सल्लाह सुझाव हजुरको? जे गरिरह मेयरले ठिक गरिरह, अनिल कुमार शाह हो, त्यस्तै यस्तै भन्नु पर्यो। के हो भने यो सडक 11 मिटर सेन्टरबाट 11 मिटर हेरेर जानुपर्ने होइन, उहाँहरूको 1 मिटर पुग्दैन, यो मिचीको अवस्था छ, सडक मिचीको अवस्था छ, त्यस्ता मिचीका संरचनाहरू हामीले हटाउँदैछौँ। भनेपछि यो हामीले त सोचिरहेको थियौँ वाल मात्रै भत्काएको भनेर, उहाँले जमिन पनि हडप्नु भएको थियो नेपाल टेलिकमले? होइन, 1 मिटरै उता जान्छ तपाईँको, 1 मिटर अगाडि जान्छ, अब वाल लाउँदा उहाँले 1 मिटर अगाडि साडेर लाउनु पर्छ। वडा कार्यालय पनि छेउमै छ, अलिकति सम्बन्धित नभएको हो कि तपाईँले अगाडि नै जानकारी गराउनु भएको थिएन नेपाली? होइन, हामीले जानकारी गराएको, उहाँले पटक पटक हाम्रोमा हामी आफै भत्काउँछौँ भनेर पत्रचार पनि चिठी पनि पठाइसकेको अवस्था हो,
उहाँले महिनौ दुई महिना हुँदा पनि हटाउनु भएन, त्यही भएर हामीले भत्काएको अहिले। भनेपछि तपाईँहरूले अगाडि नै सूचना दिनुभएको थियो, अटेर गरिसकेपछि महानगरको डोजर चलेको आफ्नो हजुर हजुर माथिबाट फोन आएको छ कि छैन, किनभने सरकारी निकाय नेपाल टेलिकम जस्तो होइन, उहाँले आफै गर्छु भनिराख्नु भएको छ, त्यस्तो केही पनि छैन, हामी आफै गर्छौँ, हाम्रो आफै गर्छौँ भन्नुभयो, आज पनि भनिराख्नु भएको छ, उहाँले आफै नगरेको अवस्था भएर हामीले गरे हो। नियम कानुन सबै बराबर होइन, सबैलाई बराबर एकदम एकदम सरकार निकाय गरेर सरकार निकाय सबैलाई कानुन भने बराबर लाग्छ, उहाँहरूले आफै हटाएको भए हामीले सूचना गरे हो, हटाउनु भएन त्यही भएर बाध्य भएर हामी गरे हो। कसैलाई पनि छोड्दैन महानगर चिन्ने, कुनै कानुन अनुसार अगाडि बढ्छ महानगर। त्यसपछि देख्न सक्छौँ वडा नम्बर 7 वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्ते नमस्ते नमस्ते, आज फिल्डमै देख्यौँ तपाईँलाई, यहाँ डोजर पनि चलिरहेछ है, यो के हुँदैछ खासमा? तपाईँकै कार्यालय नजिकैको नेपाल टेलिकमको वालमै डोजर चलाउँदै हुनुहुन्छ, यो 22 मिटरको मापदण्ड हुनुपर्छ, यो 20 वर्ष अगाडि नै यो अधिग्रहण भइसकेको हो, खास चाहिँ चोर हो कि आज हजुर, यसमा 2 मिटरको पेटी 9 मिटरको सडक 11-11 22 मिटर हो, अब सूचना प्राप्त भइसकेको थियो उहाँले, म हामी आउँदाखेरि नबनाउनु भनेको थिएँ हजुर, यसमा थप निर्माण गरिदिनु भयो, एउटा चाहिँ भूकम्पको मापदण्ड अनुसार पनि यो अग्लो छ हजुर, त्यो होसो हुनुपर्ने पटक पटक उहाँलाई चाहिँ गरे हो, आजभन्दा 1 महिना अगाडि पनि हामीले उहाँलाई बोलाएर सारा कुरा गर्ने, ओम हस्पिटल चाहिँ आफै भत्कियो, यो उहाँले भत्काउँछु आफै भन्नुभएको छ तर भत्काएन कि, बारम्बार अल्टिमेटली नम्बर गाले आज भत्काएको, भत्काइसकेपछि डोजर चलाउनु भयो हजुर अँ राइट, तपाईँहरूकै वडा कार्यालय पनि छ यहाँ पनि के छ? हामीले भत्काइसक्यौँ हेर्नु न, पहिल्यै सुरुमै हामीले त्यो बगैँचा बनाइरहेको छौँ नि, अब 2 मिटरको पेटी चाहिँ सरासर आउँछ पुगेर हामी फेरि बढाउँछौँ, त पुरै गौशालादेखि तल साँखुसम्मै 22 मिटर मानदण्डमा अब पैदल मैत्री सडक हुनुपर्छ, त्यही त यहाँ निकै नै साँगुरो देख्यौँ हामीले होइन, समस्या नै देख्यौँ, एकजना हिँड्न नमिल्ने छ नि त है, अब सडकमा त ठुलो हुने जनताले पैदल मात्र हिँड्न गाह्रो हुने भएकोले, अब पैदल मैत्री सडकको लागि चाहिँ हामीले धेरै पहिला गर्नुपर्ने थियो, यसो दुवैतर्फ हामी गर्छौँ, अब सूचना दिइसकेका छौँ, अझ हामीले चाहिँ यसलाई चाहिँ सौन्दर्यीकरणको लागि यो चाहिँ पशुपति क्षेत्र र बौद्धनाथ क्षेत्र दुईवटा क्षेत्र विश्व सम्पदा सूची, त्यस भएकोले यसलाई खर्साद चाहिँ अघिल्लो भाग एउटा चाहिँ नेपाली शैलीमा सम्पदापूर्ण बनाउने कि भन्ने हामी सोचेका छौँ, डिपिआर सबै सबै घरको अगाडिको प्रचार भित्र जे बनाए पनि अगाडिको प्रचार चाहिँ यो 2 मिटर छोडेर अझ 5 मिटर पनि 5 फिट पनि अझ सेटब्याक छ, अहिले कस्तो छ भने नक्सा पास गर्दाखेरि तपाईँको नक्सा प्रकार पनि नक्सा पास गर्नुपर्छ कि, त्यो प्रचलन भए पनि मान्छे गर्दैन, अब यसले चाहिँ गर्नुपर्छ भन्ने एउटा सङ्केत दिएको छ, जस्तै जनताहरूलाई चाहिँ दुःख दियो महानगरले डोजर चलायो भन्ने थियो, तपाईँहरूले त भनौँ न आफ्नै आफैलाई पनि कारवाही गर्नु, यो त आफै होइन हेर्नु सरकार बनाएको छ झन् आफै हुनुपर्ने होइन, म सुरुमा आउँदाखेरि हामीले महानगरपालिकाको आफै प्रकार भर्खर सुरु गरे हो, किन पैदल मात्रै सडक हुनु पऱ्यो, जबकि यो घर बनाउँदाखेरि 5 फिट अझ सेटबाक हुनुपर्छ, हुनाले तपाईँको स्वत सडक वृद्धि हुने कि, अब 3 फुटको बाटोलाई 13 फुट बनाउने हो, 5 फुट 5 फुट छोडेर बनाउनुपर्छ, 3 फुट 12 फुट बनाएपछि मोटो जाने हुन्छ, त्यो अब सचेतना भइरहेछ, अब नक्सा पास हुँदा त्यो क्रमबद्ध हुँदै जान्छ, र जनता आफै सचेत भएर मलाई लाग्छ अब आफ्नो जग्गा भए पनि अब योगदान भन्नुहोस्, यो चाहिँ अब आफैलाई भन्नुहोस्, दमकल जाने दमकल जाने हिँड्ने ठाउँमा हिँड्न मिल्ने गरी गर्दाखेरि त्यो स्वत स्वभावत आफ्नो घरको पनि मूल्य बढ्ने र आफूलाई सुविधा हुने, भोलि तपाईँले भन्नुहोस् आगो लागि हुँदा होस् जे हुँदा पनि भनौँ न दौडिन भाग्दा पनि यसले चाहिँ सहयोग गर्छ लाग्छ, यो चाहिँ वैज्ञानिक कुरा जस्तो लाग्छ, मापदण्ड भनेको कुरा चाबेलदेखि पशुपतिसम्मको चाहिँ यो फुटपाथ साँगुरो फुटपाथ सबै तपाईँहरूले चाहिँ भनौँ न मापदण्ड अनुसार खुल्ला गर्दै हुनुहुन्छ, अब यस सुरुमा हामी वडाले गऱ्यौँ, दोस्रो यो भएको छ, अब विद्यालयको पनि हुँदै हुन्छ होला, क्रमशः हामी सबैलाई सचेत गरेका छौँ, आज 15-20 वर्ष अगाडि नै यो चाहिँ अधिग्रहण भइसकेको हो, 20 मिटरबाट 22 मिटर, यसको मुनिको प्रकार 20 मिटरमा थियो, यो चोर हो वास्तवमा, पशुपति क्षेत्र अमालकोटले यसलाई बेचिया जस्तो भयो कि, खास मापदण्ड के छ प्रकारमा चाहिँ कति बेस 4 फुट अग्लो मात्रै, त्यसमाथि ग्रिल लाग्नुपर्छ ठुलो भने है 8 फुट, यो चाहिँ के भने भुका भिजा लाउँदाखेरि यो पर्खाल भत्केर मान्छे मर्ने सम्भावना छ नि त, त्यो पहिला पहिला भएको थियो इन्डियन आर्मी क्षेत्र भएको थियो, त्यस कारण यो पर्खालको मापदण्ड छ, नक्सा पास पास गर्नुपर्छ, उहाँले मैले पटक पटक बनाएको थिएँ, नक्सा पास गरेर बनाउनु सुनेको थिएँ, उहाँले त्यो गर्न चाहन्छ महानगरवासीहरूले यो मापदण्डलाई फलो गरेर काम गर्नु पऱ्यो होइन, एकदम एकदम मापदण्ड अनुसार चाहिँ भन्नु पनि पऱ्यो, लिखितमा त होइन काम गर्नुपर्छ, अब यहाँ सेफ ट्याङ्क राख्ने कुरा हुँदैन, अब मापदण्ड बनाएर चाहिँ नक्सा पास गर्नु पनि गरिरहेको छैन, अब यसमा के मापदण्ड छोड्नु नै पर्छ, यहाँ धुलामे भइरहेछ डोजा चलिरहेछ अध्यक्षज्यू, अनि यहीँ तपाईँ मैदानमा कसरी गाह्रो छैन गाह्रो मान्नुहुन्छ, यो चाहिँ भोलि सडक हिँड्ने मान्छेले चाहिँ आशीर्वाद दिन्छ नि होइन, होइन यस्तो भन्ला नि त आरोप लाग्ला नि त, इस्टर्न बाजी भन्ला नि तपाईँलाई, होइन त्यो इस्टर्न बाजी गर्नु तपाईँहरू आइदिएर इस्टर्न बाजी नगरिदिनुहोस्, काम गर्नु दिनुहोस् अनि पछि हुनुलाई है, हस् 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 धन्यवाद।